tvnepali.com। ए सलमी, म चाहिँ अलिक तङ खान्छु, त्यो एउटालाई दुईटा बनाएर ल्याऊ है। अनि के भयो तँलाई, निकै निराश देखिन्छस् त, सन्चो छैन क्या? निराश नभएर के हाँस्नु, तैँले पो बेला बिहे गरिस्, तेरो छोरो कलेज जाने, आफ्नो उमेर जान लागिसक्यो, अहिले सन्देह भएको छैन, भने जस्तो केटी पाइएन। छोड्दैन, यो साउने यस्तै हो क्या। बरु भन्न, तँलाई कस्तो केटी चाहियो? सोझी, राम्री, हेर्दाखेरि आफूसित हिँड्दाखेरि सुहाउने, बरु पढाइ त्यति नभए नि हुन्छ बुझ, त्यो दायाँ बायाँ भएको चाहिँ हुनु भएन। अहिलेको जमानामा यस्तो केटी पाउन गाह्रो हुन्छ नि। बरु हेर, त गाउँ केटी बेगर, सरु केटीभन्दा गाउँ केटी धेरै राम्रो हुन्छन्, दायाँ बायाँ पनि लायक हुँदैनन्। बल्ल तैँले 40 वर्षको उमेरमा आएर यो कुरो चाहिँ सही गरिस् है शिवे। राम्रै भाउजू बेगर छस्। भाउजू, गाउँ केटी बेगर भनेर यसलाई सल्लाह दिने मै नै हो। अब त खुसी छस् नि? खुसी हुनु पर्यो नि त, ए बुढी पाएपछि। ल बधाई छ, धेरै धेरै। ल तँलाई पनि बधाई, तेरो एडभाइसले गर्दाखेरि मैले गाउँमा बुढी बेगर ल्याएँ। बेगरेपछि त चिहान आउनै छोड्यौ त, कति दिन श्रीमतीको हातको चिया खाने हो, यसो यतातिर नि आऊ न बसौँ। अनि त्यो होटलको साउनेले के भने, किन बसौ भने? हे, के कुरा गरे त्यस्तो केटीको? त्यो केटी त्यस्तै हो क्या, त्योसित बस्यो भने त पैसा तिर्नुपर्छ। बस्दै भने पैसा दिनुपर्ने? हे तेरी, कसरी भन्नु तिमीलाई क्या, त्यो हाम्रो बिहेको रातको जस्तै हो क्या। ए हो र, ए कहाँ गएको भने, होइन कहाँ जानु लाग्यो भने, कहाँ दौड्यो कि यसरी? गाउँ जानुला। गाउँमा जानुला अरे, होइन 81 गाउँमा किन जानु पर्यो भने नि? गाउँमा बाख्रा चराउन बन्दमा जाँदाखेरि त साइलाले मलाई कहिले पैसा दिनु, त्यही पैसा लिन जानुला नि। के अरे, ओके छ त, गाउँको ताजा फल। यो ओके छ त कार्यक्रम त हेर्नु हो होइन, कस्तो लाग्यो त कमेन्ट गर्न नबिर्सिनु होला, मिल्यो भने सेयर पनि गरिदिनु होला। अनि अझ थप रमाइला कार्यक्रमहरू हेर्न पऱ्यो भने टिभी नेपाली च्यानलमा सब्सक्राइब गर्न पनि नबिर्सिनु होला नि, यो युट्युब अन्तर्गत छ।